यो देशको मुख्य मान्छे को हो? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरु वा सांसदहरु? प्रधानमन्त्री बनेको मान्छे मुख्य हो कि प्रधानमन्त्री बनाउनेहरु मुख्य हुन्? सांसद बनेकाहरु मुख्य हुन् कि सांसद बनाउनेहरु मुख्य हुन्? नेता बनेकाहरु मुख्य हुन् कि नेता बनाउनेहरु मुख्य हुन्? बनेकाहरु मुख्य हुन् कि बनाउनेहरु मुख्य हुन्? यदि यो देशमा बनाउनेहरु मुख्य हुन् भने उनीहरु किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? जनताको समाचार किन मुख्य समाचार बनेन? यही प्रश्नको उत्तरको रूपमा सुरु भयो कार्यक्रम सीधा कुरा जनतासँग। नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग। कुनै नेता विदेश जाँदा मुख्य समाचारले यसो भने, आज फलानो नेता फलानो देश जाँदै हुनुहुन्छ, उहाँले फलानो दिन फलानो फलानो काम गर्नुहुनेछ, फलानोसँग बसेर खानुहुनेछ, उहाँले नेपालमा आफ्नो काम फलानोलाई जिम्मा लगाउनु भएको छ। तर मुख्य समाचारले यसो भनेन, आफ्नो बच्चाको बोर्डिङको फिस तिर्ने पैसा किन्न आज एउटा जनताको छोराले आफूलाई बेचेको छ, ऊ आज परदेश जाँदैछ। उसका परिवार 15 मिनट हाँसेको सपना देख्न ऊ दिनको 15 घण्टा काम गर्नेछ। घरमा ऊ नभएका बेला उसको साटो समयमै घर फर्किदिने जिम्मा उसले घामलाई लगाएको छ। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? राष्ट्रपतिको गलैचा मुख्य समाचार बन्यो, तर परदेशमा मालिकको गलैचामा झरेको नेपाली चेलीको आँसुले ठाउँ पाएन। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? त्यसपछि हामीले निर्णय गर्यौं, हाम्रो कार्यक्रमको केन्द्रमा जनता र उहाँहरूको दुःख र समस्या हुनेछन्। तर हामी जनताका समस्या र दुःख देखाउने मात्रै छैनौं, बरु जनताले फेरि त्यही दुःख देख्न नपरोस् भनेर काम गर्नेछौ। अनि यसरी सुरु भयो सीधा कुरा जनतासँगको यात्रा। सुनिदिने कोही छ भन्ने थाहा पाएपछि चुपचाप सहेर बसेकालाई पनि पीडा सुनाउने आँट आउँदो रहेछ। त्यही आँटले सिन्धुपाल्चोकी हाम्री चेली कविता तामाङले इराकबाट हामीलाई सम्पर्क गरिन्। हाम्रो नेपालको दलालहरूले चाहिँ हामीलाई इराकको त्यो बागदादमा बेचेको रहेछ, कति 13,000 डलर लिएर सबैजना 16-16 घण्टा काम गर्नुपर्छ। त्यही भएर आफ्नै अगाडि आफ्ना साथीहरूको बलात्कार भएको देखेर भत्किएकी कविताको स्वर सुनेर हामी भत्कियौं। हामी 120 भन्दा बढी विदेशमा अलपत्र परेका नेपाली चेलीहरूलाई नेपाल ल्याउन सफल भयौं। त्यसपछि सीधा कुरा जनतासँग कार्यक्रम नेपाली चेलीहरूका लागि माइती जस्तै भयो। एक लाख माग्दा 80,000 मात्र दियो, कति ऋण लागेको छ तपाईँलाई? मलाईसँग अहिले 30 लाखको कागज। पहिले गरिबलाई ठगेर विदेश पठाउनेहरू भेटेका थियौँ, पछि गरिबलाई ठग्नका लागि विदेश पठाउनेलाई भेट्यौँ। पहिले गाउँमै ठग्ने मान्छे भेटेका थियौँ, पछि गाउँ नै ठग्ने मान्छे भेट्यौँ। 11 वर्षकी छोरीलाई उसँग सुत्न पठाउँदा ऋण मिनाहा गरिदिने साहु पनि भेट्यौं। मेरो छोरी छ, त्यो मेरो छोरीको हात समाते छ नि, यस्तो आफ्नो छोरीको, अनि भन्छ नानी यही बस्नु, अनि मम्मीको जति पैसा माग्यो भने म दिन्छु, यस्तो भनेको मेरो छोरीको।
अवस्था सुधारका लागि आएकाहरूलाई आफ्नै पिसाब आफैलाई चाट्न लगाउने सुधार गृह भेट्यौं। 8 घन्टा 9 घन्टा पिसाब बेन गरेर पिसाब थाम्नुहोस् गरेर मेरो एकचोटि पिसाब चुहिएको थियो र त्यो पिसाब चुहिँदाखेरि चाहिँ अब तैँले यो पिसाब चाटिनस् भने म तँलाई पिट्छु, यो पिसाब चाट्नुपर्छ भनेर मलाई आफ्नो पिसाब पनि चटा। दुर्वेशनीको एउटा रोगबाट सुधार गर्न राखिएकालाई तर्जनौं रोग लागुन्जेल शास्ति भेट्यौं। बाँच्न सिकाउनु पर्ने ठाउँमा मर्न मन लाग्ने अवस्था बनाइरहेको पीडा भेट्यौं। अन्डरवेयर, जुत्ता, मोजा धुनाउँछ र ल्याएपछि यसरी राख्नुपर्छ लिस्टमा है, किनभने कपडा हरायो नि पछि बाटो खानु पर्यो नि त होइन, त्यस्तो हुन्छ यहाँ। त्यसपछि देशभरका सुधार गृहको संरचना सुधारका लागि गृह मन्त्रालयले सर्कुलर नै जारी गरेको थियो अनि यातना दिने सुधार गृह बन्द भएका थिए। गृहले जुन किसिमको व्यवहार चाहिँ दुर्व्यसनीय अथवा त्यहाँ राखेका विद्यार्थीहरूलाई गर्नुपर्ने थियो त्यो अनुसारको व्यवहार नगरेको हुनाले अहिले नयाँ आचार संहिता अनुसार अमानवीय व्यवहारमा उनीहरूलाई चाहिँ 5 वर्षसम्म कैद र 50,000 चाहिँ रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। आबुधाबीमा बलात्कारपछि आत्महत्या गरेकी नेपाली चेली अष्टमी गुरुङको आत्महत्या गर्नु अघिको भिडियो प्राप्त भयो। अब कहिल्यै नआउने छोरीलाई पर्खिरहेकी आमालाई भेट्न हामी उनको घर गोर्खा गयौं। आमालाई सुखैसित राख्ने, आमालाई म धन गमाएर दिने, पैसा कमाएर तिमीलाई सुखसित राख्ने, राम्रो लुगा लगाइदिन्छु, कहाना लगाइदिन्छु भन्ने छोरी म गहना लगाइदिन्छु, तिमीलाई साह्रै दुःख भयो। उनको न्यायका लागि युएईसम्म पनि गयौं। यही ठाउँ हो जहाँ अष्टमी काम गर्थ्यौं, हामी यहाँ एकछिन पार्किङ गर्छौं। छोरी बचाउन नसकेपछि उहाँहरूमा हाम्रो पनि कोही छ भन्ने आशा बचाउने प्रयास गर्यौं। विकट ठाउँ र विपन्न परिवारका मान्छेको मनमा आड बचाउने प्रयास गर्यौं। कतिचोटि त हामी कति भाग्यमानी भयौं, नेपाली आमा र कश्मीरी पिता भएकी छोरीले जम्मू कश्मीरबाट आफू सानै हुँदा छुटेकी आमा खोज्दै नेपाल आइन्, हामीले उनका बारेमा कार्यक्रम बनाउन पायौं र आमा छोरीको भेट गराउन पायौं। सीमाले छुट्याउँछ, हामीले सीमाहरूलाई जोड्न पायौं। बोक्सीको आरोपमा गाउँलेहरू भेला पारेर राधा चौधरीलाई बर्बर यातना दिएको विषयमा उनकै गाउँमा सिधा कुरा लाइभ प्रसारण भयो। शर्मान बाबरू, त्यही ठाउँमा म यहाँ उभिएको छु जुन ठाउँमा राधा चौधरी माथि त्यति लामो समयसम्म निर्घात कुटपिट भएको थियो। यातना दिने झाँक्रीलाई समेत कारवाही भयो। हामीले पीडालाई परबाट अन्दाज गर्न खोजेनौ, सकेसम्म नजिकबाट आभास गर्न खोज्यौं। यसले गर्दा कतिचोटि हामी आफैलाई सम्हालिनै गाह्रो पनि भयो। हिजो हामीले दुईजनालाई बोक्सी आरोप कसुर तथा सजाय 2072 अन्तर्गत म्याद थप गरिसकेका छ र अर्को एकजना हिजो बेलुका पक्राउ परेको थियो। धेरै नेपाली ऋण काडेको पैसाले विदेशमा पैसा कमाउन जानुहुन्छ तर नभनेको काम हुन्छ नभनेको पैसा। उहाँहरूले विदेशमा आफ्नो उमेर बेचेर काम गर्नुहुन्छ, फर्कदा उमेर नै सकिन्छ तर घर फर्काउँदा ल्याउने केही हुन्न। नेपालीहरूलाई यसरी ठग्ने म्यान पावर कम्पनीबाट उहाँहरूलाई न्याय दिलाउने चौतारी बन्यो सिधा कुरा जनतासँग। अब इटाली लान्छु लान्छु भनौँ, 1-2 महिना बित्यो, त्यहाँपछि त्यो पाकिस्तानीबाट यिनीहरूले त्यहाँको माफिया भन्ने गुन्डालाई बेचिदिएछन्। फेरि हामीले धेरै चोटि देखाइसकेपछि विभिन्न सरकारी कार्यालयहरूका शौचालयहरू सफा भएका थिए। भ्रष्टाचार, कुसंस्कार, काला बजारीको फोहरले हाम्रो देशलाई दिन दिनै शौचालय जस्तै बनाइरहेछ।
देखाई सके पछि सफा हुन्छ कि भन्ने आशाले हामीले देशभरि यी थरी थरीका फोहोरहरू देखायौं, सम्बन्धितहरूलाई सोध्यौं, एउटा हदसम्म त हामीले देखेका र देखाएका समस्याहरूलाई हल गर्यौं। तर यस्ता समस्याहरू दिन दिनै बढिरहेका छन्। अब हामीले राज्यका नीतिहरूमा भएको फोहोर पनि पखाल्नुपर्ने दिन आएको छ। हामी कहाँ समय, स्रोत, जनशक्ति आदिको सीमा थियो, त्यसैले हामीले तपाईँहरूको समस्यालाई दिनुपर्ने जति पर्याप्त समय दिन पाएनौ होला, देख्नुपर्ने जति ठाउँमा देखेनौ होला, पुग्नुपर्ने जति ठाउँमा पुगेनौ होला या समयमा पुगेनौ होला। तर अब हामी तपाईँको झन नजिक आउन चाहन्छौँ, तपाईँको आवाजलाई अझ बुझिने गरी सुनाउन चाहन्छौँ, तपाईँको चित्रलाई अझै चिनिने गरी देखाउन चाहन्छौँ। त्यसका लागि हामीले अब अलि विशेष तयारीमा लाग्नुपर्नेछ। त्यसैले सिधा कुरा जनतासँगको यात्रा आजबाट केही समयलाई रोकिएको छ। यसो भनिरहँदा हामीले लामो श्वास फेर्नु परेको छ कि अब हाम्रो भेट केही समय हुने छैन। तर यो लामो श्वास फेर्नु भनेको यात्रीले चौतारीमा लामो श्वास फेरे जस्तै हो। यात्रीले चौतारीमा एकछिन आराम गरेपछि अघिको यात्रा झन जाँगरिलो भएर तय गर्छ। हामी अहिले त्यही चौतारीमा छौँ, नयाँ यात्रा छिट्टै सुरु हुनेछ। हामी केही समय तपाईँहरू माझ देखिने छैनौँ, तर नदेखिनु भनेको नहुनु होइन, हामी तपाईँहरू माझ भइरहनेछौँ, तपाईँसँग रहेर तपाईँको साह्रो गाह्रोलाई देखिरहेको हुनेछौँ। आजसम्म हामीले तपाईँहरूका दुःख देखायौँ, तर तपाईँका दुःख देखाउनुलाई दुःख मानेका छैनौँ, मान्ने छैनौँ। आजसम्म हामीले तपाईँहरूका अप्ठ्यारा देखायौँ, तर तपाईँका अप्ठ्यारा देखाउन अप्ठ्यारो मानेका छैनौँ, मान्ने छैनौँ। नजानेर कति ठाउँ चुक्यौँ पनि होला, त्यसका लागि आज माफी माग्छौँ। तर जहाँ जहाँ चुकेका छौँ त्यहाँ त्यहाँबाट सिकेका छौँ। जनताको कार्यक्रमले सबैभन्दा बढी कमाउनु पर्ने भनेको जनता कमाउनु थियो। हामीलाई विश्वास छ हामीले तपाईँहरूलाई कमाएका छौँ। अबको समयमा हामी तपाईँहरूको माया खर्च गर्ने छैनौँ, बरु लगानी गर्नेछौँ। त्यहाँ लगानी गर्नेछौँ जहाँ अभाव छ यही मायाको। यो सत्य हो कि यहाँहरूका समस्या देखाएको र समाधान खोजेको कारणले गर्दा नै यो कार्यक्रम यति लोकप्रिय भएको हो। तर हामी चाहन्छौँ हामी जति सक्दो चाँडो लोकप्रिय हुने छाडौँ। परदेशमा खुन पसिना बगाइरहेका नेपालीले हाम्रो कार्यक्रम हेर्न बन्द गर्नुपरोस्। हाम्रो कार्यक्रममा समेटिने उहाँहरूका दुःख बाँकी नै नरहुन्, किनकि उहाँहरूको समस्या खोज्दा पनि नभेटियौँ। गरिब नेपालीहरूमा हाम्रो कार्यक्रम लोकप्रिय नबनोस्, किनकि नेपालीहरू गरिब नहुन्। अन्यायमा परेकाहरूको माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली अन्यायमा नपरुन्। रोगीहरू माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली रोगी नहुन्। दुःखीहरू माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली दुःखी नहुन्। अब हामी कार्यक्रम यसरी बनाउन चाहन्छौँ कि छिट्टै हामीले यस्ता कार्यक्रम नै बनाउन नपरोस्। परदेश नफर्कने गरी घर फर्किएको परदेशीको आफ्नो परिवारसँग फेरि भेट भए जस्तै हाम्रो भेट तपाईँहरूसँग छिट्टै हुनेछ।